हामी आज एउटा रिसर्चको बारेमा कुराकानी गर्न गइरहेका छौँ। यो रिसर्च चाहिँ हामीले चाहिँ चितवन जिल्लामा चाहिँ 2018 र 19 मा हामीले गरेको थियौँ र यो हामीले अध्ययनमा चाहिँ अब आजकल यो मोबाइल टेक्नोलोजीहरूको प्रयोगबाट चाहिँ धेरै डाटा कलेक्सनहरू गर्न सकिन्छ होइन। हाम्रो कति इन्फर्मेसनहरू हामी मोबाइल बोकेकै भरमा पनि अटोमेटिकली रेकर्डहरू भइरहेको हुन्छ। सो यो मेन्टल हेल्थ एरियामा चाहिँ त्यस्तो खालको टेक्नोलोजी चाहिँ प्रयोग गर्नुको चाहिँ लागि चाहिँ कतिको सम्भव छ छैन र समाजमा चाहिँ त्यस्तो प्रविधि चाहिँ स्वीकार्य हुन्छ कि हुँदैन भनेर चाहिँ हामीले एउटा पाइलट स्टडी गरेको थियौँ। यो स्टडी चाहिँ हामीले चितवन जिल्लामा चाहिँ यो किशोर अवस्था र युवतीहरूमा चाहिँ हामीले गरेको थियौँ, सुत्केरी युवतीहरूमा चाहिँ गरेको थियौँ र आज मसँग अनुमतिजी पनि हुनुहुन्छ जिडब्ल्यूबाट। म चाहिँ एउटा कथाबाट चाहिँ यो आजको छलफल प्रेजेन्टेसन चाहिँ सुरु गर्न चाहन्छु होइन। नेपालमा चाहिँ अब जस्तै यो मानसिक स्वास्थ्यको विषय चाहिँ अब धेरै चर्चा गरिँदैन, जति चर्चा हुनुपर्ने हो यो चाहिँ एउटा उपेक्षित चाहिँ विषय जस्तै छ होइन। यसको विभिन्न खालको भ्रमहरू पनि छ मान्छेहरूमा चाहिँ यो मानसिक स्वास्थ्य सम्बन्धी, त्यो कारणले गर्दाखेरि चाहिँ यसको जति चर्चाहरू हुनुपर्ने हो, जति छलफलहरू हुनुपर्ने हो त्यो पाएको छैन। त्यही कारणले गर्दाखेरि चाहिँ जो मान्छेहरूलाई चाहिँ समस्या छ त्यो ती मान्छेहरू चाहिँ खुलेर उपचारहरू सहयोगहरू लिने पनि त्यति भएको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो खालको मानसिक स्वास्थ्य सम्बन्धी विषयमा छलफल गर्नु चाहिँ आवश्यक छ र म चाहिँ यो एकजना युवतीको कथाबाट चाहिँ आजको कुराकानी सुरु गर्न चाहन्छु। उहाँ चाहिँ हाम्रो अध्ययनमा सहभागी हुनुभएको एकजना महिला हुनुहुन्छ। उहाँको उमेर चाहिँ 21 वर्ष र उहाँको बच्चा चाहिँ 11 महिनाको थियो। उहाँको शिक्षा भन्नुपर्दाखेरि चाहिँ उहाँले प्लस टूसम्म अध्ययन गर्नुभएको र उहाँको आर्थिक अवस्था चाहिँ अब एकदम निम्न खालको नै थियो। उहाँहरूको चाहिँ कृषि परिवेश होइन, उहाँहरू किसान पृष्ठभूमिबाट आउनुभएको र उहाँलाई हामीले अध्ययनमा सहभागी गराएको कारण चाहिँ उहाँलाई चाहिँ म्याटर्नल डिप्रेसनको समस्या थियो। हामीले चाहिँ स्वास्थ्य चौकीमा जब उहाँको बच्चालाई खोप लाउनको लागि उहाँ आउनुभएको थियो, त्यहाँ चाहिँ उहाँलाई हामीले भेटेर उहाँलाई चाहिँ एक किसिमको स्क्रिनिङ गरेपछि चाहिँ उहाँमा चाहिँ एक किसिमको त्यो मानसिक स्वास्थ्य सम्बन्धी म्याटर्नल डिप्रेसन सम्बन्धी लक्षणहरू देखिएपछि चाहिँ उहाँसँग हामीले अनुमति लिएर उहाँलाई हामीले अध्ययनमा सहभागी गरायौँ। उहाँको अब बारेमा भन्नुपर्दाखेरि चाहिँ उहाँ पढ्नु भएको थियो तर पनि अब सानै उमेरमा बिहा गरेर आइसकेपछि अनि जब उहाँ नयाँ घरमा आउनुभयो त्यहाँ नयाँ घरमा चाहिँ उहाँले जस्तै परिवारको साथ सहयोग चाहिँ पाउनु भएको थिएन। विशेष गरी उहाँको श्रीमानबाट नै उहाँले चाहिँ धेरै दुःखहरू पाउनु भएको थियो, शारीरिक यातनादेखि लिएर विभिन्न खालको चाहिँ दुःखको भोगाइ चाहिँ उहाँले भोगिराख्नु भएको थियो, जस कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ आफ्नो जीवन चाहिँ कुनै अर्थ नभएको जस्तो महसुस भएको र अब बच्चा भइसकेपछि अब आफ्नो भविष्यको बारेमा पनि धेरै चिन्ता चाहिँ उहाँलाई भएको, अब भविष्य नै अन्धकार जस्तो महसुस भएको र साथसाथै उहाँलाई चाहिँ एउटा प्रमुख समस्या भनेको चाहिँ डिप्रेसन पश्चात चाहिँ उहाँलाई चाहिँ आत्महत्या सम्बन्धी सोचहरू पनि आइरहेको थियो र उहाँले योजना सम्बन्ध पनि बनाइसक्नु भएको थियो र उहाँलाई चाहिँ विभिन्न खालको लक्षणहरू हामी साइकोसोमेटिक भन्छौँ, जस्तै यो स्ट्रेसको कारणले गर्दाखेरि चाहिँ हामीलाई फिजिकली धेरै प्रब्लम्सहरू पनि हुन्छ, जस्तै टाउको दुख्ने होइन, विभिन्न शरीरको भागहरू दुख्ने त्यस्तो खालको समस्याहरू देखिन सक्छन् र उहाँलाई चाहिँ अब चाहिँ साइकोलोजिकली जस्तै कुराहरू याद नहुने अनि ध्यान केन्द्रित गर्न नसक्ने विभिन्न खालको चाहिँ समस्याहरू थियो उहाँलाई हामीलाई भेट्दाखेरि र उहाँको यो एउटा तस्विर हामीले पर्मिसन पनि लिएको छौँ तर उहाँको अलिकति डिआइडेन्टिफाई गर्नको लागि चाहिँ आँखा हामीले छोपिदिएको छौँ। सो उहाँलाई चाहिँ हामीले रिसर्चमा भेटिसकेपछि चाहिँ उहाँको यो सबै समस्याहरूलाई हामीले त्यो एसेसमेन्ट गरेपछि चाहिँ हाम्रो काउन्सिलर जानुभयो। त्यसपछि चाहिँ उहाँलाई 5 हप्तासम्म चाहिँ निरन्तर विकली सेसनमा राख्नुभयो र त्यस पश्चात चाहिँ केही चेन्जेसहरू आयो होइन, एकदम राम्रो चेन्जेसहरू आएको छ। जस्तै यो चाहिँ
हामीले के गर्यौँ भन्ने कुराहरू हो। जस्तै उहाँलाई चाहिँ हामीले 5 सेसनमा राखेर चाहिँ साइकोलोजिकल इन्टरभेन्सन काउन्सिलिङ चाहिँ हामीले दिने काम गर्यौँ र त्यस क्रममा चाहिँ हामीले उहाँलाई साइको एजुकेसन दिने र उहाँको हस्बेन्ड नै अब प्रब्लम समस्याको चाहिँ अब एकदम प्रमुख भाग भएको हुनाले चाहिँ हामीले चाहिँ श्रीमानलाई पनि त्यो छलफलमा चाहिँ समावेश गऱ्यौँ, उहाँसँग पनि कुराकानीहरू गऱ्यौँ र सुसाइड इन्टरभेन्सनको लागि चाहिँ हामीले नजिकैको त्यो बहिनीको एन्टीलाई पनि हामीले चाहिँ खबर गरेर चाहिँ एक किसिमको उहाँले चाहिँ सहयोग लिने वातावरण चाहिँ हामीले बनायौँ होइन। र त्यस पश्चात चाहिँ अब जस्तै डिप्रेसनमा चाहिँ अब बिहेभियर इनिभिसनहरू हुन्छ होइन, जस्तै एकदम सामान्य कामहरू पनि गर्नुको लागि चाहिँ मान्छेलाई चाहिँ एनर्जी आइरह हुँदैन, जस्तै आफ्नै सेल्फ केयरको कुराहरू हुनसक्छ होइन, सामान्य गर्ने कामहरू पनि एकदमै धेरै बल प्रयोग गर्नुपर्ने एनर्जी चाहिने जस्तो हुन्छ र काउन्सिलिङ सेसनमा चाहिँ हामीले बिहेभियर एक्टिभेसन उहाँलाई गर्न मन लाग्ने कामहरू एक्टिभिटीहरू उहाँलाई नै छान्न लगाएर त्यसपछि त्यो निरन्तर रूपमा कन्टिन्युसली गर्नको लागि गऱ्यौँ र उहाँ आफैले चाहिँ जस्तै कसरी कोप गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँले आफ्नो चाहिँ इमोसन्सहरू लेखेर चाहिँ कोप गर्ने उहाँको चाहिँ बानी रहेछ र उहाँले चाहिँ आफ्नो इमोसन्सहरू फिलिङ्सहरू चाहिँ लेखेर पनि उहाँले चाहिँ त्यो रिलिफ स्ट्रेस रिडक्सनको लागि गर्नुभयो र बिस्तारै उहाँले आफ्नो बच्चाको बारेमा पनि हेरविचार गर्नुपर्छ भन्ने रेस्पोन्सिबिलिटी फिल गर्नुभयो होइन। र हाम्रो काउन्सिलरले चाहिँ यो क्रममा चाहिँ विभिन्न खालको स्ट्रेस रिडक्सन सम्बन्धी चाहिँ रिल्याक्सेसन टेक्निकहरू पनि उहाँलाई चाहिँ सिकाउने प्र्याक्टिस गराउने काम गर्नुभयो र लगभग 5 हप्तापछि उहाँको अवस्थामा निकै राम्रो परिवर्तन आएको थियो र त्यसपछि चाहिँ उहाँको चाहिँ धेरै स्ट्रेस चाहिँ रिडक्सन भएको थियो अथवा उहाँको कोपिङ क्यापेसिटी चाहिँ राम्रो ऊ भइसकेको थियो हामीले सेसन सकाउने र उहाँको त्यो स्टडी पिरियड सकिने बेलासम्ममा। र म अहिले यो एउटा स्टोरी सेयर गर्नु कारण चाहिँ आज जति पनि यो रिसर्चको बारेमा हामी छलफल गर्छौँ यस्तै सम्बन्धी नै छ होइन, यस्तै अब समस्या भएका महिलाहरू सम्बन्धी नै छ र हामीले चाहिँ प्रविधिलाई प्रयोग गरेर कसरी उहाँले सहयोग गर्यौँ भन्ने बारेमा छ। थोरै म नेपालको नेपालमा मानसिक स्वास्थ्यको सन्दर्भमा कुरा गर्न चाहन्छु। हाम्रो समय सीमित भएकोले हामीले अलिकति महिलाहरूमै केन्द्रित भएर चाहिँ केही कुराहरू चाहिँ यहाँ राख्न चाहेको छौँ। जस्तै नेपालको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि चाहिँ आत्महत्या चाहिँ एकदमै ठुलो समस्याको रूपमा चाहिँ हामीले चाहिँ पाउने गरेको छौँ। जस्तै महिलाहरूको मृत्यु दर हेर्ने हो भने चाहिँ मृत्युको कारणमा चाहिँ आत्महत्या चाहिँ एउटा प्रमुख कारण हो र यो एकदम मेन कज नै हो, लिडिङ कज नै हो। र डाटा हामीले हेऱ्यौँ भने जस्तै त्यो सुसाइड 15-49 एज ग्रुपमा पनि 85% चाहिँ अन्डर द एज अफ 25 चाहिँ गरिरहेको हामी पाउँछौँ। त्यो कारणले गर्दाखेरि विशेष त अझ अन्डर 25 चाहिँ अझ धेरै समस्या चाहिँ भोग्ने गरेको हामीले पाएको छौँ। विभिन्न अध्ययनहरूले चाहिँ अब नेपालमा चाहिँ महिलाहरूमा चाहिँ 10-19% चाहिँ डिप्रेसन भएको तथ्याङ्कहरू चाहिँ देखाउने गरेको छ र हामीलाई थाहा छ जस्तै प्रेग्नेन्सी अनि पोस्टपार्टम पिरियड चाहिँ अझ बढी डिप्रेसनको चाहिँ अझ रिस्क हुने चाहिँ समय हो, जुन बेला चाहिँ महिलाको चाहिँ अब फिजियोलोजिकल चेन्जेस, हर्मोनल चेन्जेस र अरू कारणले गर्दाखेरि झन् डिप्रेसनको रिस्क चाहिँ बढी भइरहेको हुन्छ। नेपालमा नेपालको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि चाहिँ जस्तै अझै पनि हाम्रोमा चाहिँ अब जेन्डर डिस्क्रिमिनेसनहरू त्यति नै छ होइन, इनइक्वालिटी कुराहरू, त्यसै गरी डोमेस्टिक भाइलेन्सको कुराहरू छ, साथसाथै अब लो सोसियो इकोनोमिक स्ट्याटस भयो भने पनि त्यसले चाहिँ मेन्टल हेल्थ प्रब्लमको रिस्क चाहिँ बढाउँछ भन्ने हामीले पाएको छौँ र यो यस्तो खालको समस्या चाहिँ जति चाँडो हामीले चाहिँ आइडेन्टिफाई गर्न सक्यौँ त्यति नै छिटो चाहिँ हामीले उहाँहरूलाई सहयोग चाहिँ हामी पुऱ्याउन सक्छौँ। अहिले नेपालमा चाहिँ नेपाल हेल्थ रिसर्च काउन्सिल NHRC चाहिँ एउटा सर्वे गर्दैछ, यो चाहिँ नेपालमा पहिलो पटक नेसनल सर्वे हुँदैछ, अहिले पाइलट फेज सकेर उहाँहरू अहिले बिचको फेजमा काम गरिराख्नु भएको छ र त्यसले पनि के देखाएको छ भने नेपालमा चाहिँ 20-30% नेपालीहरूलाई चाहिँ कुनै न कुनै मानसिक स्वास्थ्यको समस्याहरू चाहिँ पाइएको छ। र अब साउदर्न नेपाल चितवनमा चाहिँ अब जस्तै हामीले अब विभिन्न अध्ययनहरू गर्दाखेरि चाहिँ 10 जनामा 1 जना आमाहरूमा चाहिँ पोस्टमार्टम डिप्रेसन चाहिँ देखिएको छ, लगभग 10% को हाराहारीमा चाहिँ यो रेट देखिएको छ।
अब हामीले कसरी डेटा युज गरेर अथवा टेक्नोलोजी जस्तै सुजनले भन्नुभयो हामीले वी लुकिङ फर न्यू मेथड्स कस्तो नयाँ नयाँ तरिकाबाट चाहिँ हामीले कसरी यसलाई यो समस्यालाई हामीले समाधान गर्न सक्छौँ अथवा यसलाई हामीले कसरी कम गर्न सक्छौँ भनेर हामीले एउटा प्यासिभ सेन्सिङ डेटा भनेर स्टार्ट गऱ्यौँ चितवनमा. प्यासिभ डेटा भन्नाले चाहिँ हजुरहरूले आई प्रिटी स्योर एभ्री डे युज गर्नुहुन्छ होला. फिटबिट एउटा एकदम राम्रो इक्जाम्पल हो होइन. फिटबिटमा हजुरहरूले एक्टिभली कुनै पनि डेटा एन्टर गर्नु हुँदैन, तर प्यासिभली फुड स्टेप्सदेखि लिएर हार्ट रेटदेखि लिएर सबै इन्फर्मेसन चाहिँ फिटबिटमा स्टोर हुन्छ. सो त्यो चाहिँ एउटा प्यासिभ डेटा कलेक्ट गर्ने एउटा राम्रो इक्जाम्पल हो. त्यसरी हामीले फिटबिट त युज गरे होइन, तर हामीले मोबाइल फोन र बिकन्स दुइटा युज गरेर आमाहरूकाबाट प्यासिभली डेटा कलेक्ट गरेर उहाँहरूको त्यो डेटाले चाहिँ काउन्सिलिङ सेसनमा जुन सेसन उहाँहरू अलरेडी जानुहुन्छ काउन्सिलिङ सेसनमा चाहिँ त्यो डेटाले युज हुन्छ कि हुँदैन, युजफुल हुन्छ कि हुँदैन भनेर हामीले यो स्टडी गर्न खोजेको हो. अहिलेसम्म नेपालमा मात्र होइन ग्लोबली पनि काउन्सिलिङ सेसन चाहिँ कस्तो हुन्छ भने अब आज एउटा सेसनमा बस्नुहुन्छ आमा काउन्सिलरसँग, अनि नेक्स्ट सेसन चाहिँ नेक्स्ट विकलाई स्केड्युल भयो भने त्यो बिट्विन सेसन्स के हुन्छ भनेर चाहिँ हामीलाई इन्फर्मेसन थाहा हुँदैन. एक्सेप्ट के गरी हामीले आमालाई सोध्यौँ, आमालाई लास्ट विक तपाईँले कोसँग कुरा गर्नुभयो, लास्ट विक तपाईँले कतिको हेन्डल गर्नुभयो भनेर सेल्फ रिपोर्ट मात्र गरेर हामीले डेटा कलेक्ट गरिराखेको हुन्छौँ. र यो चाहिँ एउटा ग्लोबल्ली नै एउटा ब्ल्याक बक्स जस्तो छ हामीलाई चाहिँ बिट्विन सेसन्स के गर्नुहुन्छ त आमाले भनेर. अनि हामीले चाहिँ यो प्यासिभ सेन्सिङ डेटा युज गरेर उहाँहरूको बिट्विन सेसन्सको इन्फर्मेसन हामीले लिन सक्छौँ कि सक्दैनौँ भनेर एक्सप्लोर गर्न खोजेको हो बेसिकली. अनि यो स्टडी हामीले साउथ अफ्रिकामा पनि गरेका छौँ र नेपालमा पनि हामीले पहिला हामीले यो टेक्नोलोजी युज गरेर अनि यो दुइटा हामीले अहिले मैले एक्सप्लेन गर्ने दुइटा टेक्नोलोजी चाहिँ नेपालको कन्टेक्स्टमा पनि अलिक बढ्दा एक्सेप्टेबल भएको कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ हामी यो स्टडीमा लिएको हो. हामीले युज गर्ने दुइटा टेक्नोलोजी एउटा चाहिँ मोबाइल फोन नर्मल स्मार्टफोन छ होइन, त्यसबाट चाहिँ हामीले आमाको एक्टिभिटी भन्नाले चाहिँ उहाँहरू हेन्डल कतिको गर्नुहुन्छ एउटा त्यो लोकेसन जिपिएस डेटा र अर्को चाहिँ अडियो डेटा. अडियो भन्नाले एभ्री 15 मिनट्स उहाँहरूको 30 सेकेन्ड्स अफ अडियो डेटा चाहिँ कलेक्ट हुन्छ उहाँहरूको मोबाइल फोनबाट. हामीले एउटा एप इन्स्टल गर्छौँ र उहाँले आमाले त्यो मोबाइल फोन बोक्दाखेरि चाहिँ त्यो इन्फर्मेसन कलेक्ट भइरहन्छ. अनि सेकेन्ड पिस चाहिँ हाम्रो एउटा त्यो सानो देख्नुहुन्छ होला त्यो भोटो जस्तो कपडामा राखेको, त्यसलाई चाहिँ प्रोक्सिमिटी बिकन भन्छ, सानो एउटा ब्लुटुथ बिकन हो. त्यो चाहिँ त्यो इन्फेन्टको कम्मरमा लुगामाथि हामीले लगाइदिन्छौँ. अनि त्यो भयो भने चाहिँ एभ्री टाइम आमा र बच्चा सँगै हुँदाखेरि त्यो मोबाइल र बिकन कनेक्ट हुन्छ र अब आमा र बच्चा सँगै छ भनेर डेटा कलेक्ट हुन्छ. र आमा र बच्चा के गरी दुरीमा छ इफ दे आर सेपरेट भन्यो भने त्यो ब्लुटुथ कनेक्ट हुँदैन र आमा र बच्चा छुट्टै छ भनेर थाहा हुन्छ. सो मैले एक्सप्लेन गरेको जस्तो चारवटा खालको डेटा चाहिँ फर्स्टमा फिजिकल एक्टिभिटी, सेकेन्डमा जियोग्राफिक लोकेसन जिपिएस डेटा, थर्डमा चाहिँ मदर चाइल्ड इन्टरेक्सन भनेको यो प्रोक्सिमिटी डेटा भन्छौँ हामी बिकन युज गरेर, अनि फोर्थमा चाहिँ अडियो डेटा. अनि हामीले यो चारैवटा डेटा चाहिँ किन युज गऱ्यौँ भन्दा चाहिँ हजुरहरूले लास्ट कलम हेर्नुभयो भने लिटरेचरले चाहिँ यो चारवटा खालको डेटा चाहिँ डिप्रेसनसँग एसोसिएटेड छ भनेर देखाएको छ. जस्तो लेस फिजिकल एक्टिभिटी पनि डिप्रेसनसँग एसोसिएटेड छ, नर्मली डिप्रेस्ड वुमेनहरू चाहिँ धेरै हेन्डल गर्नु हुँदैन. अनि प्रोक्सिमिटीको कुरा गर्दाखेरि चाहिँ अब बच्चासँग चाहिँ युजली एउटा प्याटर्न हुँदैन, कहिले कहिले चाहिँ आमाले 24 आवर्सै बच्चासँग बसेर आफ्नो सेल्फ केयरको लागि टाइम नपाउने पनि सिचुएसन हुन्छ जसको कारणले गर्दाखेरि डिप्रेसन झन् अब नराम्रो हुँदै जान्छ. र अर्को चाहिँ बच्चा कम्प्लिटली अभोइड गर्ने पनि हुन्छ होइन पोस्टपार्टम डिप्रेसनको, सो एउटा प्याटर्न नभएको जस्तो पनि देखिन्छ. अनि फोर्थ चाहिँ अडियो, सो भर्बल इन्टरेक्सन अथवा स्पिच इन्भाइरोमेन्ट चाहिँ युजली डिप्रेस मदर्सहरू इन्टरेक्ट नगर्ने वरिपरि मान्छेहरूसँग अथवा धेरै गफ भइरहेको ठाउँमा नबस्ने जस्तो पनि देखिन्छ. सो यो सबै लिटरेचरको कारणले गर्दाखेरि हामीले हाम्रो स्टडीमा चाहिँ चार टाइपको प्यासिभ डेटा कलेक्ट गर्न लागेको थियौँ. र यो अब अगेन यो भिजुअली देखाउँदाखेरि चाहिँ त्यो स्मार्टफोनको थ्रु चाहिँ हामीले आमालाई हामीले एउटा स्मार्टफोन दिन्थ्यौँ. र अगेन हाम्रो अलिकति लो रिसोर्स सेटिङमा गर्दाखेरि हामी जहिले सोच्नुपर्ने भनेको चाहिँ पैसा कतिको पर्छ, अभियसली स्मार्टफोन उहाँहरूलाई कतिको युज हुनुहुन्छ भनेर. अनि त्यसको चाहिँ हामीले अब सुजेनले अनि हाम्रो टिमले चाहिँ ब्याकग्राउन्ड स्टडी गर्नुभएको थियो त्यसको लागि भनेर. अनि हामीले उहाँहरूलाई दिएको फोन चाहिँ त्यो उहाँहरूको कम्युनिटीमा चाहिँ प्रिटी कमन थियो, एटलिस्ट एउटा घरमा एउटा स्मार्टफोन चाहिँ थियो.
र हामीले सुपर एक्सपेन्सिभ फोन युज नगरेर होइन एटलिस्ट हाम्रो फिचर्स पनि होस् तर एट द सेम टाइम सुपर एक्सपेन्सिभ पनि नहोस् भनेर र यो बिकन त एउटा एकदम सानो डिभाइस हो जुन चाहिँ त्यति एक्सपेन्सिभ छैन. हामीले कस्ट एनालिसिस गरेको छैनौँ किनभने यो फिजिबिलिटी स्टडी हो, तर मुभिङ फरवर्ड त्यो पनि हाम्रो प्लान चाहिँ छ कस्ट एनालिसिस गर्ने. र सो अब यो सबै अब सुजनले अघि डिप्रेसनको बारेमा भन्नुभएको कुरा र मैले भर्खर डेटाको बारेमा भनेको कुरा चाहिँ कसरी हाम्रो स्टडीमा इन्टिग्रेट हुन्छ भन्दा चाहिँ फर्स्टमा मैले भने जस्तो त्यो सबै डेटा चाहिँ हामीले आमालाई मोबाइल फोन दिन्छौँ, ब्लुटुथ बिकन हुन्छ, त्यो डेटा कलेक्ट हुन्छ आमाको फोनमा होइन. अनि त्यो डेटा चाहिँ हामीले अब हाम्रो रिसर्च असिस्टेन्ट्सहरूले गएर घरबाट कलेक्ट गर्नुहुन्छ र हाम्रो सर्भरमा राख्नुहुन्छ. अनि त्यो सर्भरमा हामीले त्यसलाई एनालाइज गर्छौँ. त्यसको आफ्नै एउटा कम्प्लिकेटेड मसिन लर्निङवाला हाम्रो अलिकति कम्प्लिकेटेड सिस्टम छ होइन. त्यस पछाडि चाहिँ नेक्स्ट स्टेप चाहिँ एउटा यो काउन्सिलरको चाहिँ हातमा एउटा ट्याब्लेट हुन्छ र त्यसमा चाहिँ स्ट्यान्ड स्ट्रङ एप भन्ने हुन्छ. त्यो एपमा चाहिँ आमाको त्यो सबै डेटाहरू भिजुअलाइज गर्छौँ हामी. सो इच आमाको लेट्स जस्ट से आमाको सिरियल नम्बर 1001 गर्नुभएको आमा हुनुहुन्छ भने उहाँले चाहिँ हिजोको दिनमा यति हिँड्नु भएछ भनेर काउन्सिलरले आफ्नो ट्याब्लेटमा हेरेर आमालाई फलो गर्न सक्नुहुन्छ. सो काइन्ड अफ लाइक इमेजिन लाइक अ फेसबुकको न्युज फिड जस्तै त्यो एपमा आमाको सबै आफ्नो क्लायन्टहरूको इन्फर्मेसन आइरहन्छ. यति हिँड्नु भएछ, लो जिपिएस लोकेसन यस्तो रहेछ भनेर उहाँहरूको इन्फर्मेसन आउँछ. र मुभिङ फरवर्ड अब चाहिँ के हुन्छ भने नेक्स्ट काउन्सिलिङ सेसनमा चाहिँ काउन्सिलरले बसेर आमालाई ट्याब्लेटमा उहाँकै डेटा देखाएर हेर्नु तपाईँ अब हिजो लास्ट विक यति हिँड्नु भएछ, कता जानुभएको थियो भनेर अब चाहिँ काउन्सिलिङ सेसन मोर टेलर्ड भयो कि रादर देन काउन्सिलर जस्ट सेङ कि ल तपाईँ भोलि हिँड्नु अनि अब नेक्स्ट सिटीमा गएर हिँड्नु भयो भने अँ म हिँडेँ भन्नुभन्दा तपाईँ कता जानुभएको रहेछ, तपाईँ कता कोसँग गफ गर्नुभयो भनेर त्यो खालको इन्फर्मेसन चाहिँ हामीले काउन्सिलिङ सेसनमा इन्टिग्रेट गरेर अलिक टेलर्ड काउन्सिलिङ सेसन दिने कोसिस गरे हो. त्यसबाहेक हामीले अर्को इन्ट्रोड्युस गर्न खोजेको फिचर चाहिँ मेसेजिङ फिचर हो, जसमा चाहिँ आमाले बिट्विन सेसन पनि काउन्सिलरलाई टेक्स्ट गरेर मुडको बारेमा अथवा केही इन्फर्मेसनको बारेमा आमालाई टेक्स्ट गरेर पनि त्यसको बारेमा सोध्न मिलोस् बिट्विन सेसन. सो द्याट हाम्रो मेन टार्गेट अघि मैले भने जस्तो एउटा सेसनबाट अर्को सेसनमा कम्प्लिट डिस्कनेक्ट नहोस् काउन्सिलर र आमाको बिचमा र केही न केही इन्फर्मेसन चाहिँ जहिले पनि इन्टिग्रेट भइराखोस् भनेर. हुन्छ, अब म थोरै हाम्रो स्टडी भएको सेटिङ कहाँ हामीले गऱ्यौँ होइन प्रोसेसको बारेमा अलिकति कुरा गर्न चाहन्छु. यो सबै ब्याकग्राउन्ड इन्फर्मेसनहरू भयो. हामीले चाहिँ यो अध्ययन चाहिँ भरतपुर नगरपालिकामा हामीले गरेको थियौँ अनि त्यहाँ पनि हामीले विशेष त सातवटा स्वास्थ्य चौकीमा केन्द्रित रहेर चाहिँ हामीले यो अध्ययन गरेको थियौँ. हामीले चाहिँ स्वास्थ्य संस्थाहरूसँग कोलाबोरेसनमा चाहिँ उहाँहरूले चाहिँ हरेक महिना चाहिँ जुन यो बच्चाहरूलाई चाहिँ बालबालिकाहरूलाई चाहिँ खोप लाउने जुन कार्यक्रम हुन्छ त्यही खोप लाउने कार्यक्रमको दिनहरूमा चाहिँ गएर आमाहरूलाई चाहिँ हामीले भेटघाट गर्ने कामहरू गर्थ्यौँ. अनि हाम्रो अध्ययनमा चाहिँ हामीले चाहिँ 15-25 वर्षको महिलाहरू र बच्चा चाहिँ 1 वर्षभन्दा मुनिको 12 महिनासम्मको चाहिँ 1 महिनादेखि 12 महिनासम्मको चाहिँ हामीले लिने गर्थ्यौँ. त्यो मेन क्राइटेरिया भयो. अनि त्यस पश्चात चाहिँ हामीले उहाँहरूसँग अब फर्दर कुरा गर्नलाई उहाँहरूले चाहनु हो भने चाहिँ हामीले चाहिँ एउटा टुल युज गर्थ्यौँ PSQ-9 भन्ने, जुन युज गरेर चाहिँ उहाँहरूलाई चाहिँ डिप्रेसनको समस्या छ कि छैन भनेर चाहिँ हामीले चाहिँ पत्ता लगाउने काम गर्थ्यौँ. हामीले एप्रोच चाहिँ लगभग 1350 बढी महिलाहरूलाई गऱ्यौँ. त्यसमध्येमा चाहिँ 559 चाहिँ हाम्रो जस्तै एजहरू मिलेको अनि उहाँहरू पनि कुरा गर्न चाहनु भएको हामीले भेटायौँ. त्यसपछि हामीले स्क्रिनिङ गर्दाखेरि चाहिँ रिजल्ट हेऱ्यौँ भने चाहिँ 67 चाहिँ पोजिटिभ आयो र 492 चाहिँ नेगेटिभ आएको छ. सो 67 चाहिँ डिप्रेसनको चाहिँ लक्षणहरू समस्याहरू भएको चाहिँ हामीले पायौँ. हामीले अध्ययनमा चाहिँ दुइटै समूहबाट चाहिँ सहभागीहरू लिएको थियौँ, समस्या भएको अनि समस्या नभएको होइन. सुरुवाती चरणमा हामीलाई थाहा थिएन यो अब पाइलट स्टडी भएको हुनाले मोबाइलै लिन्छ कि लिँदैन अथवा मोबाइल दिइसकेपछि मोबाइलमा कतिको डाटा चाहिँ हामीले त्यो कलेक्ट गर्न सक्छौँ सक्दैनौँ भन्ने पनि हामीलाई थाहा थिएन. त्यो भएको हुनाले हामीले दुइटै समूहमा चाहिँ हामीले यो गरेर हेऱ्यौँ र हामीले अध्ययन चाहिँ गीतानगर, जगतपुर, शारदानगर, फुलबारी, मेगौली, शिवनगर
र कविलासमा चाहिँ हामीले सञ्चालन गर्थ्यौँ र हामीले टोटल 55 मदर्स यो चाहिँ सबै समग्रमा समस्या भएर भएको र नभएको महिलाहरूको सङ्ख्या हो. टोटल हाम्रो पार्टिसिपेन्ट्सहरू चाहिँ 55 थियो र 15-25 वर्षको मेन एज चाहिँ 20 थियो र 24 जनाले चाहिँ यो 5 हप्ताको चाहिँ यो काउन्सिलिङ सर्भिस चाहिँ लिनुभएको थियो. यो चाहिँ ह्याप्पी इन्टरभेन्सन भनेर यहाँ लेखिएको छ. यसको फुल फर्म चाहिँ हेल्दी एक्टिभिटी प्रोग्राम हो. यो चाहिँ म्याटर्नल डिप्रेसनमा चाहिँ गरिने इन्टरभेन्सन हो. यो चाहिँ स्पेसिफिक इन्टरभेन्सन हो र बच्चाहरूको एज चाहिँ 2 महिनादेखि 12 महिनासम्म थियो. मेन एज चाहिँ लगभग 6 महिनाको थियो र हामीले चाहिँ दुइटै मेथड्सहरू चाहिँ युज गरेको थियौँ. क्वान्टिटेटिभ मेथड पनि युज गरेको थियौँ र क्वालिटेटिभ मेथड पनि हाम्रो चाहिँ मिक्स मेथड्स स्टडी थियो र हामीले इन्टरभ्यूहरू पनि गऱ्यौँ. क्वेसनेयरहरूबाट क्वान्टिटेटिभ डाटा पनि कलेक्ट गऱ्यौँ. काउन्सिलरहरूले पनि सेसन नोटहरू राख्नुहुन्थ्यो होइन. एफजिडीहरू पनि गऱ्यौँ हामीले चाहिँ हेल्थ वर्करहरूसँग अनि अध्ययनमा सहभागी हुनुभएको महिलाहरूसँग पनि हामीले चाहिँ सल्लाह सुझाव लिने कामहरू गऱ्यौँ. सो यो अध्ययनभरि नै हामीले चाहिँ उहाँहरूकै फिडब्याकको बेसिसमा चाहिँ यो एपहरू चाहिँ इम्प्रोभाइज गर्ने त्यसलाई सुधार गर्ने काम चाहिँ हामीले गर्दै गऱ्यौँ र यसमा एकदमै काउन्सिलर सँगसँगै हाम्रो रिसर्च एसिस्टेन्टहरूको पनि एकदमै ठुलो रोल छ. किनभने उहाँहरूले नै सुरुमा चाहिँ महिलाहरूलाई चाहिँ भेटेर एक किसिमको उहाँहरूको अनुमति लिने फ्यामिलीलाई पनि कन्भिन्स गर्ने कामहरू गर्नुहुन्थ्यो र उहाँहरूले लगभग 7 चोटि चाहिँ भेट्नुहुन्थ्यो. उहाँहरू घरमा जानुहुन्थ्यो एकजना सहभागीको उसमा चाहिँ. र हाम्रो रिसर्च क्वेसन चाहिँ विशेष त 2-fold हो. मेनली चाहिँ यस्तो खालको प्रविधि चाहिँ कतिको प्रयोग गर्न सम्भव छ छैन, कतिको स्वीकार्य छ छैन भन्नेमा हामी केन्द्रित थियौँ भने अर्को भनेको चाहिँ यस्तो खालको टेक्नोलोजी अनि हामीले सङ्कलन गरेको डाटाहरू चाहिँ जस्तै काउन्सिलरको एपमा चाहिँ प्रयोग गर्नको लागि चाहिँ के कस्ता बाधाहरू आउन सक्छन् र के कुराहरूले चाहिँ सहयोग पुर्याउन सक्छन् र यो चाहिँ ब्यारियर फेसिलिटेटर पनि हामीले चाहिँ हेर्ने प्रयास गरेको थियौँ. किनभने डाटा मात्र कलेक्ट गरेर पनि भएन, त्यो डाटालाई हामीले सदुपयोग पनि गर्नु पऱ्यो होइन. र हाम्रो एनालाइसिसको मेथड चाहिँ थेमेटिक थियो र हामीले चाहिँ हाम्रो फ्रेमवर्क चाहिँ यो बेनोफोर र किमको 6 factor फ्रेमवर्कलाई चाहिँ एडप्ट गरेर चाहिँ हामीले काम गऱ्यौँ. र आज चाहिँ मैले हामी चाहिँ विशेष त यो क्वालिटेटिभ डाटा फाइन्डिङ्सहरू सेयर गर्नु भएको हुनाले चाहिँ हामीले चाहिँ एनबीको सफ्टवेयरमा चाहिँ काम गरेको थियौँ डाटा एनालाइसिसको लागि. सो 24 जना महिलाहरूले चाहिँ 5 सेसन इन्टरभेन्सन पाउनु भएको थियो र लगभग प्राय जसोले चाहिँ पोजिटिभ चेन्जेस चाहिँ आएको भन्ने कुराहरू चाहिँ गर्नुभएको छ. र यो यो चाहिँ स्क्रिनसट हो होइन. यो 3 जुन पिक्चर्सहरू तपाईँहरूले देख्नु भएको छ, यता हाम्रो काउन्सिलर हुनुहुन्छ, महिलालाई चाहिँ उहाँको आफ्नै त्यो जुन मोबाइलमा कलेक्ट भएको डाटा चाहिँ कसरी आउँछ भनेर देखाइराख्नु भएको. यो साइटको चाहिँ एक्टिभिटी पोस्ट हो यो चाहिँ. अनि यो बिचको चाहिँ प्रोक्सिमिटी हो, जस्तै यो चाहिँ कसरी भिजुलाइज हुन्छ भन्ने कुरामा चाहिँ त्यो बिकनले हामीले कलेक्ट गरेको डाटा चाहिँ आमासँग छैन भन्ने कुरामा चाहिँ अलोन र टुगेदर भनेर देखाउँथ्यो. अनि त्यो चाहिँ आवरली बेसिसमा चाहिँ देखाउँथ्यो. त्यो बारहरू चाहिँ जस्तै हरेक 1 hourको हुन्थ्यो र सँगै भएको बेलामा चाहिँ टुगेदर र अलोन भयो भने चाहिँ त्यो अलोन देखाउँथ्यो. र अर्को त्यो हिट म्याप तपाईँहरूले देख्न सक्नुहुन्छ. यो चाहिँ जस्तै उहाँको जिपिएस इन्फर्मेसनहरू कलेक्ट गरेर चाहिँ उहाँको चाहिँ मुभमेन्टहरू होइन, जस्तै त्यो रातो डट भनेको चाहिँ उहाँ जति धेरै एकै ठाउँमा बसिराख्नुहुन्छ त्यो चाहिँ डार्क रेड हुन्छ र उहाँको मुभमेन्ट चाहिँ जस्तै त्यो हरियो जुन त्यो देख्नुहुन्छ त्यो चाहिँ उहाँको मुभमेन्टहरू अरू ठाउँमा पनि भइरहेछ भन्ने त्यसले चाहिँ देखाउँछ. सो डाटा कतिको कलेक्ट हुँदो रहेछ भनेर हामीले यो फिजिबिलिटी हेर्दाखेरि चाहिँ जस्तै जिपिएस अडियो प्रोक्सिमिटी र एक्टिभिटीमा चाहिँ जस्तै टोटल पोसिबल नम्बर अफ रिडिङ्स चाहिँ जस्तै
लगभग 16,000 होइन 15,946 पोसिबल ऊ छ भने चाहिँ लगभग हामीले त्यो मोबाइलमाबाट लिएर आउँदाखेरि चाहिँ कलेक्ट भएको डाटा हेर्दाखेरि चाहिँ डिफ्रेन्ट देखिन्छ होइन जिपिएसको लागि डिफ्रेन्ट क्वान्टिटी देखिन्छ अडेको छुट्टै देखिन्छ प्रोक्सिमिटी सो इट्स डिफ्रेन्ट सबै चारैवटाको लागि चाहिँ सो पर्सेन्टमा हेर्दाखेरि चाहिँ ओभरअल मिन एभरेजमा चाहिँ जिपिएस चाहिँ 43.5 चाहिँ पर्सेन्ट डाटा चाहिँ कलेक्ट भएको देखिन्छ सो लेस देन 50% छ यो हुनुको कारण चाहिँ मोबाइलमा चाहिँ मोबाइल डाटा जस्तै डाटा प्याकेजहरू छ इन्टरनेट छ भने चाहिँ जिपिएस चाहिँ स्ट्रङली चाहिँ रेकर्ड हुने रहेछ तर उहाँ चाहिँ अफलाइन छ मोबाइल चाहिँ अनलाइन छैन भने चाहिँ जिपिएस इन्फर्मेसन चाहिँ त्यस्तो बेलामा चाहिँ कलेक्ट नहुने पनि चान्सेसहरू रहेछ अडियो चाहिँ धेरै कलेक्ट भएको देखिन्छ 71% चाहिँ अडियो जस्तै मोबाइलले चाहिँ अटोमेटिकली अडियो चाहिँ एभ्री 15 मिनट्स चाहिँ रेकर्ड गर्ने उ गर्थ्यो र त्यसमा चाहिँ 30 सेकेन्डको क्लिप चाहिँ दिने काम गर्थ्यो त्यो चाहिँ धेरै देखिएको छ र अर्को प्रोक्सिमिटी बिकनको डाटा चाहिँ 45% देखिएको छ भने चाहिँ एक्टिभिटीको पनि धेरै देखिएको छ 71 र यो दुईवटा अडियो र एक्टिभिटी चाहिँ धेरै देखिनुको कारण चाहिँ जस्तै यो चाहिँ आमासँग हुने भयो र अर्को जिपिएस र प्रोक्सिमिटी कम देखिनुको कारण चाहिँ जस्तै प्रोक्सिमिटीको डाटा चाहिँ बिकनबाट आउने भयो र जिपिएसको डाटा कहिलेकाहीँ जस्तै इन्टरनेट छैन भने त्यो बेला पनि क्याप्चर नहुने भएकोले पनि लो देखिएको सो यो डिफ्रेन्ट रेन्जहरू पनि छ यता र हामीले यो एनालाइसिसको एप्रोचमा चाहिँ विशेष त अब 5 डोमेन्समा 5 मेजर थिम्समा चाहिँ हामीले रहेर चाहिँ डाटालाई चाहिँ एनालाइसिस गरेछौँ जस्तै 5 यहाँ तपाईँले हेर्न सक्नुहुन्छ जस्तै फिजिबिलिटी सोसल एक्सेप्टेबिलिटी युटिलिटी सेफ्टी र एथिक्सको कुराहरू चाहिँ रहेको छ अब हामीले मेन फिजिबिलिटी स्टडी हो होइन अनि फिजिबिलिटी स्टडीमा हामीले अब अघि सूर्यले देखाउनु भएको जस्तो कति पर्सेन्ट डेटा हामीले कलेक्ट गर्न सक्यौँ अफ अल द पोसिबल रिडिङ्स हामीले कति पर्सेन्ट डेटा कलेक्ट गऱ्यौँ त्यो त एउटा साइड छँदैछ डेटा त छँदैछ तर हामीलाई अर्को एकदम इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यो त्यो कम्युनिटीमा चाहिँ गर्न सकिन्छ कि सकिँदैन बेसिकली किनभने एउटा नयाँ टेक्नोलोजी हो गर्न सकिन्छ कि सकिँदैन र गरेपछि पनि उहाँहरूलाई एक्सेप्टेबल छ कि छैन यो कुरा चाहिँ उहाँलाई मनपर्छ कि पर्दैन त्यो दुइटा कुरा चाहिँ हामीले एक्सप्लोर गर्न खोजेको थियौँ एउटा वान अफ द थिङ्स जुन चाहिँ एकदम इम्पोर्टेन्ट भनेको चाहिँ आमाहरूले फोन बोक्ने कुरा जस्तो उहाँहरूको आफ्नै एउटा फोन हुन्छ त्यस पछाडि हाम्रो एउटा स्टडीको फोन चाहिँ उहाँहरूलाई एक्स्ट्रा बर्डन जस्तो भयो होइन त्यो चाहिँ उहाँहरूले हामीलाई मल्टिपल टाइम्स भन्नुभयो एडिसनल बर्डन भयो एउटा फोन बोक्ने भनेर हामीले त्यसको लागि सल्युसन्सहरू पनि दिन खोज्यौँ धेरैजनाले कुर्ता सुरुवाल लाउनु भएको छ भने पकेटवाला कुर्ता सुरुवाल अथवा हामीले ब्याग जस्तो पनि दिन खोज्यौँ उहाँहरूलाई ब्याग बोक्दा सजिलो हुन्छ कि भनेर तर त्यसको पनि मिक्स रिजल्ट्स कस्तो अब सकेसम्म अब हामीलाई दुइटा मोबाइल बुक भन्नु पनि बोक्दैनौँ होइन त्यस्तै त हो नि अनि सेकेन्ड चाहिँ ब्याट्री चार्जिङ अब यो पनि ब्याट्री चार्ज गर्न सम्झिरहनु पऱ्यो स्मार्टफोनमा छिटो ब्याट्री एक्जस्ट हुन्छ आफैले सम्झेर ब्याट्री डेड भयो भने फेरि डेटा कलेक्ट हुँदैन होइन त्यो एउटा अर्को थियो अर्को चाहिँ फ्यामिली इन्भल्भमेन्ट चाहिँ हामीलाई एकदम इन्ट्रेस्टिङ लागेको धेरै जस्तो फ्यामिली जति फर्स्ट हामीले स्टार्ट गर्दा चाहिँ हेल्थ पोस्टमा गएर आमासँग कुरा गर्थ्यौँ अनि स्टडीमा पार्टिसिपेट गर्नुहुन्छ भनेपछि हामीले फ्यामिली भिजिट गर्थ्यौँ होइन तर हामीले के रियलाइज गऱ्यौँ भने पर्सनल इन्डिभिजुअल कन्सर्न मात्र लिएर पनि पुग्दैन रहेछ फ्यामिलीमा गएर फ्यामिली कन्सर्न पनि लिनु पर्दो रहेछ मोस्टली किनभने हामीले उहाँहरूको पनि अडियो इन्भाइरोमेन्टहरू पनि कलेक्ट गरिराखेको छौँ द्याट्स वान होइन अर्को कुरा भनेको चाहिँ 5 आमाले त्यो युज गर्ने नगर्ने भन्दा चाहिँ फ्यामिलीको एकदम ठुलो हात हुन्छ कति केसेसहरूमा चाहिँ फ्यामिली मेम्बर्सले नै उहाँहरूलाई फोन चार्ज गर्न हेल्प गरिदिने टेक्नोलोजी युज गर्न हेल्प गर्ने मोबाइल फोनहरू नेभिगेट गर्नलाई हेल्प गर्ने कति केसमा चाहिँ अब किन फोन किन बोक्नु पऱ्यो यो किन गरेको भनेर हाम्रो स्टडी नै सक्सेसफुल अथवा अनसक्सेसफुल हुन फ्यामिलीको रोल चाहिँ एकदम धेरै देखियो अर्को चाहिँ अघि सूर्यले भन्नुभयो जस्तो हाम्रो आफ्नो स्टडी टिमको इन्गेजमेन्ट रिसर्च असिस्टेन्ट्सहरूले चाहिँ एउटा काइन्ड अफ रिलेसनसिप मेन्टेन गर्नुभएको थियो पार्टिसिपेन्टहरूसँग घर जानुभएको बेलामा उहाँलाई के सजिलो भयो के अप्ठ्यारो भयो अनि फोन गरेर पनि पार्टिसिपेन्ट्सहरूले मलाई यो गाह्रो भयो भनेर भन्नुहुन्थ्यो एउटा रिलेसनसिप थियो अनि अर्को चाहिँ बिकनको केसमा त्यो सानो बिकन चाहिँ विन्टरमा चाहिँ लुगामाथि लगाइदिनलाई लुगामा लगाएर छोप्नलाई भनेर आमालाई एकदम सजिलो भएको थियो समरमा चाहिँ त्यो के समस्या आउँछ विन्टरमा सजिलो भएको थियो लुगाको कारणले गर्दाखेरि र अघि अगेन सुजेनले भन्नुभयो जस्तो
हामीले दिएको मोबाइल फोन चाहिँ एकदम पपुलर चाहिँ युट्युब हेर्नलाई अनि डेटाहरू एकदम धेरै युज गर्नुहुन्थ्यो. त्यसको कारणले गर्दाखेरि हाम्रो जिपिएसको चाहिँ अलिकति प्याची डेटा आएको हो कि अनि यसको यो चाहिँ हामीले अझै एक्सप्लोर गरिरहेको छौँ. त्यो सिस्टम हामीले टेलिकम्युनिकेसन कम्पनीहरूसँग हाम्रो नेक्स्ट स्टडीको लागि भनेर चाहिँ उहाँहरूले डेटा युज गर्नुहुन्छ, तर हाम्रो एपको मात्र हाम्रो एप मात्र युज हुने गरी अरू एप नयुज हुने गरी चाहिँ डेटा हामीले राख्नु मिल्छ कि मिल्दैन, सो त्यो पनि हामीले एक्सप्लोर गरिरहेको छौँ फिजिबिलिटीको केसमा चाहिँ. र अर्को सोसल एक्सेप्टेबिलिटीको कुरा गर्नुपर्दाखेरि चाहिँ प्राइभेसी कन्सर्न्सहरू चाहिँ एकदम धेरै देखिन्छ. होइन यो त एकदमै जस्तै अडियोहरू पनि रेकर्ड गर्ने मान्छेको जिपिएसहरू होइन धेरै प्राइभेट इन्फर्मेसनहरू मोबाइलबाट हामीले कलेक्ट गरिरहेको थियौँ र विशेष त अडियो रेकर्डिङहरू किनभने मोबाइलले त अटोमेटिकली त्यहाँ रेकर्ड गरिरहेछ होइन 30 सेकेन्डको क्लिप्सहरू चाहिँ अटोमेटिकली त्यहाँ हाम्रो स्पेसिफिक फोल्डर हुन्थ्यो त्यहाँ गएर चाहिँ रहिरहन्थ्यो. सो धेरैजनाले चाहिँ प्राइभेसी कन्सर्न चाहिँ एक्सप्रेस गर्नुभयो तर हामीले फेरि उहाँहरूलाई चाहिँ अप्सन पनि दिएको थियौँ होइन त्यो फोल्डरमा गएर हेर्ने कुनै अडियो उहाँहरूले फेरि सुन्न सक्नुहुन्थ्यो, कुनै अडियोहरू डिलिट गर्नु मन लाग्यो भने त्यो खालको डिलिटहरू पनि गर्न सक्नुहुन्थ्यो, त्यस्तो खालको कुराहरू पनि आएको थियो. टेक्नोलोजीको कुरा गर्नुपर्दाखेरि चाहिँ धेरैजसोले चाहिँ मोबाइल फोन युज गर्ने भएको हुनाले चाहिँ त्यति धेरै उहाँहरूलाई त्यो मोबाइलको बारेमा बताइराख्न त्यति जरुरी भएन, उहाँहरू चलाइ नै राख्नु भएको थियो. त्यस्तो खालको स्मार्टफोन अहिले धेरैजना चलाउनुहुन्छ, त्यो भएको हुनाले उहाँहरूले कम्फर्टेबल नै फिल गर्नुभयो होइन. त्यो बोक्नलाई त केही समस्या जस्तै हुन्थ्यो, जस्तै उहाँको आफ्नै त्यस्तो खालको फोन छ भने उहाँलाई अर्को एउटा फोन फेरि बोक्नलाई चाहिँ अलि असुविधा चाहिँ हुन्थ्यो, तर पनि हामीले केही त्यसको समाधानहरू पनि निकाल्ने प्रयास चाहिँ गऱ्यौँ. र अर्को सोसल एक्सेप्टेबिलिटी कुरा गर्नुपर्दाखेरि चाहिँ धेरै सोसल कन्सर्न्सहरू पनि देखियो होइन, जस्तै बाहिरको मान्छेहरूले चाहिँ एकदम धेरै अब जसलाई चाहिँ अध्ययनको बारेमा थाहा छैन एज्युम्सन एकदम धेरै एज्युम गर्ने होइन किन यस्तो दियो भन्ने खालको उहाँहरूको धेरै प्रश्नहरू अनि यस्तो खालको बिकन बच्चालाई लगाइदिँदाखेरि चाहिँ के हुन्छ होइन यो डाटा लगेर के गर्छ भन्ने खालको धेरै खालको कन्सर्नहरू चाहिँ देखिएको थियो. सुरुमा हामीले एकदम सुरुवाती चरणमा काम गर्दाखेरि पनि एउटा परिवारले चाहिँ हामीलाई चाहिँ एक किसिमको धर्म नै परिवर्तन गर्न आयो भन्ने खालको होइन उहाँहरूले चाहिँ आरोप पनि लगाउनु भयो. हामी समूहमा जान्थ्यौँ, हाम्रो रिसर्च एसिस्टेन्टहरू यङ होइन यङ वुमन अनि ब्याग बोकेर जाने भएपछि कतिले चाहिँ मार्केटिङ गर्न आएको सोच्ने रहेछ अनि कतिले चाहिँ फेरि यस्तै खालको रिलिजनको कुराहरू लिएर आयो कि भन्ने खालको दुविधा पनि उहाँहरूमा आएको देख्यौँ. कतिले चाहिँ फेरि अब त्यसरी स्पेसिफिक भएर पर्टिकुलर महिलालाई दिँदाखेरि चाहिँ जस्तै अब एकचोटि त हल्ला चलेछ कि अब यो महिलालाई चाहिँ एचआइभी एड्स भएको रहेछ त्यही कारणले गर्दाखेरि स्वास्थ्य चौकीमा त आएर यस्तो खालको दियो भन्ने खालको पनि त्यो चाहिँ होइन एक किसिमको भ्रमहरू पनि पायो. तर त्यस्तो खालको भ्रम भएको अवस्थामा चाहिँ हामीले तुरन्तै त्यो मान्छेहरूलाई बोलाएर चाहिँ हामीले खासमा के गर्न खोज्दैछौँ त होइन त्यस्तो खालको कुराहरू चाहिँ स्पष्ट हामीले पारिदिने गर्थ्यौँ. त्यस्तो खालको रुमरहरू होइन ले त अब पछि त इन्डिभिजुअललाई धेरै अफेक्ट गर्छ र कोही पनि व्यक्ति हाम्रो अध्ययनमा सहभागी भएको कारणले पछि समस्या होस् भन्ने हामी चाहँदैनौँ. त्यो भएको हुनाले त्यस्तो खालको समस्या आएपछि हामी तुरुन्तै फिल्डमा चाहिँ हामी गएर गर्थ्यौँ. र अर्को चाहिँ यो गभर्मेन्ट पार्टनरसिपको कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण देखियो. यस्तो खालको टेक्नोलोजी हामीले गएर उहाँले त्यो स्वीकार्नुमा चाहिँ हामी चाहिँ स्वास्थ्य संस्थासँग एक किसिमको सम्बन्ध जुन हामीले बनाएको थियौँ जस्तै हेल्थ पोस्टहरू त्यहाँको हेल्थ वर्करहरूसँग हामीले स्क्रिनिङसँगै बसेर गर्ने पछि हामीले चाहिँ त्यही स्वास्थ्य संस्थाहरूमा चाहिँ समस्या पऱ्यो भने रेफरहरू गरिदिने होइन त्यस्तो खालको गर्ने कामले गर्दाखेरि चाहिँ सोसियली चाहिँ धेरै एक्सेप्टेबल भएको इन्क्रिज भएको चाहिँ हामीले पायौँ. अनि युटिलाइज चाहिँ अब जस्तो हामीलाई के क्युरियस थियो भने युटिलिटीमा चाहिँ उहाँहरूले त्यो मोबाइल फोन र बिकन दिएपछि के गर्नुहुँदो रहेछ त, हामीले आफ्नो डेटा कलेक्ट गर्ने त आफ्नो ठाउँमा छँदैछ, त्यो बाहेक उहाँहरूले के गर्नुहुँदो रहेछ भनेर एउटा चाहिँ स्टडी स्पेसिफिक उहाँहरूलाई हामीले के गरी के गर्नुहुन्छ भन्यो भने उहाँहरूले क्लियरली नै अब बच्चा र आमाको दूरी एपमा हेर्न मिल्थ्यो खासमा. सो एउटा एउटा सर्कल जस्तो हुन्थ्यो अनि अब बिकन नजिकै एप चाहिँ 0 मिटर्स भनेर देखाउँथ्यो, टाढाले चाहिँ 1, 2, 3, 4 हुँदै जान्थ्यो होइन, त्यो अलिक भिजुअलाइज भयो अनि त्यो चाहिँ उहाँहरूलाई इन्ट्रेस्टिङ लाग्ने प्रोक्सिमिटी हेर्नलाई.
अनि त्यस्तै स्टडी स्पेसिफिक कुरा जस्तो अडियो पनि सुजनले भन्नुभयो, एउटा फोल्डरमा गएर कलेक्ट हुन्थ्यो, धेरैजना आमाले गएर पछि रिप्ले गर्नुहुन्थ्यो, कति डिलिट गर्नुहुन्थ्यो, अनि हामीले उहाँहरूलाई एउटा टाइम दिएको थियौँ बिहानदेखि बेलुकासम्म, अफकोर्स उहाँहरूले अब एनी टाइम त्यसलाई बन्द गर्न सक्नुहुन्थ्यो होइन, एउटा उहाँहरूलाई एउटा अटोनोमी जस्तो दिएको थियौँ हामीले. अनि सुजनले भन्नुभयो जस्तो हामीले वी आर भेरी सेन्सिटिभ हाम्रो यो स्टडीमा स्पेसिफिकली कि हामीले कुनै पनि पार्टिसिपेन्टलाई चाहिँ उहाँहरूले अलिकति पनि फोन गरेर मलाई अप्ठ्यारो भयो भन्ने बित्तिकै कि त हामी जान्थ्यौँ कि त उहाँहरूले पार्टिसिपेट गर्नुहुन्नथ्यो भने हामीले उहाँहरूलाई एकदम, किनभने वी न्यू कि इट वाज अ भेरी सेन्सिटिभ कुरा टेक्नोलोजी युज गर्ने भनेर, अनि हामीहरू आफै पनि भेरी एकदम केयरफुल भइरहेको थियौँ यो कुरामा. नन स्टडी रिलेटेड चाहिँ अघि मैले भने जस्तै युट्युबहरू एकदम पपुलर भयो, विच क्यान वर्क फर अस, किनभने उहाँहरू युट्युब हेर्ने, न्युमा पनि फोन त बोक्नुहुन्थ्यो एटलिस्ट होइन, सो युट्युब हेर्ने, फोन गर्ने, एमओ, भाइबर, त्यो सबै उहाँहरूले हाम्रो फोनबाट पनि गर्नुहुन्थ्यो. अनि अर्को जुन चाहिँ हामीले अहिले अब अरू पेपर्सहरू पनि हामीले एक्सप्लोर गरिराखेको छौँ स्पेसली टेक्नोलोजी रिलेटेड र प्यासिभ सेन्सिङ टेक्नोलोजीसँग रिलेटेड चाहिँ हामीले यो टेक्नोलोजी चाहिँ कसरी कम्युनिकेट गर्छौँ होइन, कम एजुकेटेड अथवा अलिकति बुझ्नलाई गाह्रो हुने पपुलेसन छ भने हामीले हाम्रो यो स्टडीलाई कसरी कम्युनिकेट गर्छौँ त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुँदो रहेछ. किन भन्दा हामीले उहाँहरूलाई क भन्छौँ, उहाँहरूले गाउँसम्म बुझ्नुहुन्छ नि त. जस्तो हामीले प्रोक्सिमेटीको कुरा गर्दाखेरि हामीले तपाईँ र तपाईँको बच्चाको दुरी नाप छ भनेर हामीले भन्यौँ भने हामीले तिन दुई हप्तापछि गएर उहाँलाई यो के गर्छ यो प्रोक्सिमेटीले भनेर सोध्यौँ भने यसले मैले बच्चालाई माया गर्छु कि गर्दैन हेर्छ भन्नुहुन्थ्यो कि. सो त्यो एक्स्ट्रापोलेट हुँदै जाँदो रहेछ टेक्नोलोजीसँग रिलेटेड कुरा चाहिँ. त्यही भएर हामीले चाहिँ कन्सटेन्टली उहाँहरूलाई के बुझ्नुहुन्छ स्टडीबाट भनेर, त्यही भएर पनि आरएको भिजिट, हाम्रो रिसर्च एसिस्टेन्ट्सको भिजिट इम्पोर्टेन्ट भएको कारण चाहिँ उहाँहरूलाई हामीले कन्सटेन्टली तपाईँले के बुझिरहनु भएको छ, तपाईँहरूले अरूलाई एक्सप्लेन कसरी गरिरहनु भएको छ, हाम्रो कि इन्फर्मेल इन्टरभ्यूमा पनि फ्यामिली मेम्बर्सलाई तपाईँले यो टेक्नोलोजी कसरी एक्सप्लेन गर्नुभयो भनेर हामीले उहाँहरूलाई सोधिरहन्थ्यौँ, ताकि हामीले उहाँहरूले चाहिँ एक्सट्रिम कन्क्लुजन ननिकाल्नुहोस्, स्टडीले एकदमै हुन्छ नि बच्चालाई एकदमै ग्रोथैमा मद्दत गर्नुहोस् टाइपको कन्क्लुजन चाहिँ ननिकाल्नुहोस् हाम्रो स्टडीबाट भनेर हामीले यो डोमेन पनि स्टडी गरेको थियौँ. र अर्को चाहिँ सेफ्टीको कुरा पनि एकदमै महत्त्वपूर्ण रूपमा आयो होइन, जस्तै अब यो बिकन भन्ने कुरा त मैले पनि योभन्दा पहिला त देखेको थिएन होइन, अनेस्टली भन्नुपर्दाखेरि सुनेको त थियो तर यसरी फिजिकली नै युज गरेको चाहिँ मैले पनि थिएन, र हामीले काम गरेको ठाउँहरूमा पनि एकदमै नौलो चाहिँ एउटा डिभाइस थियो, र सुरुमा चाहिँ उहाँहरूलाई चाहिँ यो बच्चाको सेफ्टी, विशेष त अब बच्चाहरू त बिरामीहरू पनि भइरहेको छ सानो त्यो उमेरले गर्दाखेरि, र सुरुको एक हप्ता चाहिँ उहाँहरूलाई अलिकति खुल्दुली हुने रहेछ कि यो बिगनले चाहिँ बच्चा बिरामी पर्छ कि बिगनको कारणले बच्चालाई पछि केही असर हुन्छ कि भन्ने खालको, तर यो चाहिँ हामीले अब यो अध्ययनमा प्रयोग गर्नु अगाडि नै यसले चाहिँ कुनै खालको नकारात्मक असरहरू पुर्याउँदैन भन्ने त्यो प्रुभन भएकोले हामीले प्रयोग गरेको, र उहाँहरूले पनि एक हप्तापछि जब अनि बच्चालाई केही पनि त्यसको असरहरू देखिँदैन उहाँहरू चाहिँ अनि विश्वस्त हुन थाल्नुहुन्थ्यो, र उहाँहरूलाई चाहिँ हामीले चाहिँ जस्तै अनि जानकारी त पहिला पनि गराउँथ्यौँ होइन यस्तो खालको अब हो भनेर. त्यसपछि अब मदरको सेफ्टीको कुराहरू आयो होइन, स्टाफको सेफ्टीको कुराहरू पनि आयो, जस्तै कहिलेकाहीँ फिल्ड भिजिटमा जाँदाखेरि चाहिँ अब इभन वरिपरिको मान्छेहरूले स्टाफहरूलाई पनि अलिकति थ्रेटन गरेको खालको कुराहरू पनि आयो, के हो कसो हो भनेर गर्ने, र मर्डर आफैमा पनि अब यसले चाहिँ कस्तो असर गर्छ मोबाइल बिकनले भनेर पनि हामीले गरेको थियौँ, र यसमा चाहिँ आमाहरूले चाहिँ खासै त्यो आफ्नो स्वास्थ्यमा चाहिँ नकारात्मक असर पुर्याउँछ भन्ने खालको उहाँहरूको विचार चाहिँ थिएन. इन्ट्रेस्टिङली उहाँहरूले चाहिँ बरु डिभाइसको चाहिँ धेरै चिन्ता गर्नुहुँदो रहेछ, जस्तै हामीले मोबाइल दिएको अनि त्यो डिभाइस चाहिँ एकदम सेफ राख्नुपर्छ, यो बिग्रिन सक्छ, हराउन सक्छ, बिकन पनि चोरेर लगिदिएला भनेर उहाँहरूलाई चाहिँ चिन्ता पनि हुने रहेछ, तर हामीले उहाँहरूलाई चाहिँ हाम्रै कारणले फेरि त्यो चिन्ता भइराख्यो भने त त्यो पनि राम्रो भएन होइन, त्यो कारणले अब मोबाइल सुरक्षित राख्नुहोस् तर धेरै चिन्ता पनि लिनु पर्दैन, त्यस्तो केही अब हुने सम्भावना त्यस्तो केही भइहाल्यो भने तपाईँलाई चाहिँ हामीले केही त्यस्तो कारवाही गर्ने अथवा गर्ने चाहिँ हामी गर्दैनौँ भनेर हामीले चाहिँ विश्वस्त हामीले गर्ने गर्थ्यौँ. र अर्को एथिक्सको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रै रिसर्चमा हाम्रो एउटा लर्निङ के भयो भने हामी जेनरली अब रिसर्चमा चाहिँ इन्डिभिजुअल कन्सेन्टहरू लिन्छौँ होइन, यदि हाम्रो कोही रेस्पोन्डेन्ट छ भने उहाँसँग हामी
कन्सेन्ट लिन्छौँ, उहाँलाई अब ब्रिफिङहरू गर्छौँ अध्ययनको बारेमा। तर हाम्रो यो अध्ययनमा चाहिँ फ्यामिली मेम्बरलाई पनि चाहिँ अब ब्रिफिङ गर्नुपर्ने, कन्सेन्ट लिनुपर्ने चाहिँ हाम्रो देखियो। जस्तै इन्डिभिजुअल कन्सेन्टले मात्र नपुग्ने होइन, जस्तै त्यो घरमुलीको सहमति बिना चाहिँ उहाँहरूको सहभागिता चाहिँ सुनिश्चित गर्न चाहिँ गाह्रो। तर एकचोटि घरमुलीलाई पनि हामीले राम्रोसँग बुझाइसकेपछि उहाँहरूले पनि मान्नुभएको अवस्थामा चाहिँ उहाँहरूले चाहिँ पछि सजिलै अध्ययनमा चाहिँ सहभागी हुनुभएको हामीले पायौँ। र अर्को अटोनोमीको कुरा, जस्तै हामीले चाहिँ उहाँहरूलाई अब जस्तै बिहानदेखि बेलुका खाना खाने समयसम्म होइन, बिहान 4-5 बजेदेखि 9 बजेसम्म चाहिँ अन राख्नुहोस् मोबाइल र बिकन पनि, अनि त्यसपछि चाहिँ निकालेर राख्न सक्नुहुन्छ भन्थ्यो। त्यो चाहिँ एकदमै उहाँहरूले पनि राम्रो मान्नुभयो। र अर्को चाहिँ उहाँहरूले डिलिट गर्न चाहनुभयो भने हामीले डिलिट गर्ने अप्सन पनि दिएको थियौँ। जस्तै अडियोहरू उहाँहरूलाई चाहिँ कुनै चाहिँ यो चाहिँ म दिन चाहदिनँ भन्ने खालको उहाँहरूलाई लागेको छ भने उहाँहरूले चाहिँ त्यो डिलिट गर्ने अप्सन चाहिँ उहाँहरूले पाउनुहुन्थ्यो। अल्सो अडियोको कुरा मैले अघि आई थिङ्क मिस गरेँ। आई थिङ्क यो क्वेसन चाहिँ जसरी पनि आउँछ होला। सो अडियो चाहिँ हामीले प्रोसेसिङ गर्दाखेरि कसरी गर्छौँ भने, अब 15 मिनटमा 30 सेकेन्ड्सको अडियो आउँछ हरेक आमाको, अनि थ्रु आउट द डे एन्ड 5 विक्सको डेटा, त्यो त अब ट्रिमेन्डस अमाउन्ट अफ डेटा भयो नि त। सो कोही बसेर त्यो त सुन्ने पनि होइन। हामीले चाहिँ के गर्छौँ भने त्यसलाई मसिन लर्निङको थ्रु एउटा डायग्राममा कन्भर्ट गर्छ, र त्यो डायग्राममा चाहिँ हामीलाई पर्सेन्टेज दिन्छ। के भन्छ भने द मसिन इज 90% स्योर कि यो स्पिच साउन्ड हो भनेर, अनि 90% स्योर कि यो नन स्पिच साउन्ड हो, अथवा यो चाहिँ कुखुराको आवाज हो, अथवा के अरू आवाज हो भनेर। सो कोही पनि अब स्टडी टिममा पनि कसैको पनि त्यति क्यापेसिटी हुँदैन कि हामी बसेर उहाँहरूको प्राइभेट अडियो सुन्ने, त्यो चाहिँ डायग्राममा डेभलप गरेर त्यो चाहिँ मसिन लर्निङकै थ्रु नै हामीले चेन्ज गर्थ्यौँ। त्यही भएर यो प्राइभेसीको कुरा चाहिँ उहाँहरूलाई एक्सप्लेन गर्दाखेरि एउटा कुरा हो होइन, उहाँहरू अलिकति रिलक्टेन्ट हुने। अनि हामीले चाहिँ अब अरू नेक्स्ट स्टडीमा चाहिँ हामीले कम्प्लिटली यो अडियो नै मोबाइलमै कलेक्ट नहुने गरी हामीले एकैचोटि नै फोटो कलेक्ट हुने गरी हामीले डेभलप गर्न खोजिरहेछौँ, ताकि यो इस्यु नै नआओस् भनेर। सो हाम्रो अडियो फर्ममा नै कलेक्ट नहोस्, डायग्राममा मात्र कलेक्ट होस्, ताकि सिधै हामीले प्रेडिक्सन मात्र हेर्न पाऊँ र यो प्राइभेसीको कन्सर्न नै नआओस् भनेर। अनि हाम्रो अब एफिकेसी सानो स्टडी स्याम्पल थियो, अनि हामीले फिजिबिलिटी स्टडी गराएको थियौँ, तर हाम्रो रिजल्ट चाहिँ क्वालिटेटिभ पनि इन्ट्रेस्टिङ आएको थियो, क्वान्टिटेटिभ पनि एकदम प्रमिसिङ नै आएको थियो। उहाँहरूको डिप्रेसन स्केल हामीले बिडिआई युज गर्दाखेरि चाहिँ हजुरले देख्नुहुन्छ, जस्तो यो बेसलाइनबाट एन लाइनमा 5th week क्रस गरिसकेपछि चाहिँ डिप्रेसन स्केल चाहिँ डिप्रेसन लेभल चाहिँ हामी उहाँहरूको कन्सिडरेबली नै रिड्युस भएको जस्तो देखेको छौँ। अनि अब त्यो चाहिँ नन डिप्रेस मदरको कम्पेरिजनमा अरेन्ज चाहिँ नन डिप्रेस मदर हुनुभयो। यो चाहिँ अब क्यारेक्टरिस्टिक रिप्रेजेन्टेटिभ नभए भने पनि हाम्रो लागि प्रमिसिङ हो, हामीले अर्को फर्दर ठुलो ट्रायल गर्नको लागि भनेर चाहिँ यो रिजल्ट चाहिँ हाम्रो लागि भनेर इम्पोर्टेन्ट हुन्छ। र हामीले चाहिँ अब जस्तै जेनरली चाहिँ यो यस्तो खालको प्रविधि चाहिँ नेपाल अनि स्पेसली रुरल सेटिङमा पनि जस्तै स्टडीहरू गर्नु चाहिँ फिजिबल हुने रहेछ, एक्सेप्टेबल छ भन्ने चाहिँ हामीले पाएको छौँ। र साथसाथै हामीले चाहिँ अब कुन कुन एरियामा चाहिँ अझै सुधार गर्नुपर्ने रहेछ त होइन, हामीले धेरै सिकेको पनि छौँ होइन। यो क्रममा चाहिँ हामीले धेरै यो एपमा चाहिँ कस्तो खालको समस्याहरू आउँदो रहेछ, फिल्डमा काम गर्दाखेरि कस्तो खालको च्यालेन्जेसहरू आउने रहेछ, त्यसलाई कसरी गर्ने भनेर त्यो इम्पोर्टेन्ट लर्निङहरू पनि भएको छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो अध्ययनको क्लाइन्टको इन्फर्मेसन होइन, महिलाको इन्फर्मेसन हामीले कलेक्ट मात्र नगरेर हामीले चाहिँ रिसर्च एसिस्टेन्ट गएर सेसन हुनुभन्दा 2 दिन अगाडि लिएर आउनुहुन्थ्यो, त्यो चाहिँ हामीले सर्भरमा हालेर त्यसपछि तुरुन्तै क्लाइन्टलाई फेरि सेसनमा चाहिँ उहाँको डाटा चाहिँ हामीले युज गर्न पनि हामीले सक्यौँ। सो यो चाहिँ अझ क्लाइन्ट सेन्टर्ड एप्रोच पनि हामीले भयो यो काम गर्नुमा चाहिँ। र यो इन्फर्मेसन कलेक्ट गरेको कारणले गर्दाखेरि चाहिँ जस्तै हाम्रो काउन्सिलिङ सेसनमा चाहिँ जस्तै ड्रप आउटहरू भएन होइन, कहिलेकाहीँ चाहिँ काउन्सिलिङ गर्ने क्रममा चाहिँ कस्तो हुन्छ भने क्लाइन्ट चाहिँ अब स्पेसियली अब हेल्प पोस्टमा यदि उहाँहरू आउनुपर्छ भने चाहिँ 2 सेसनपछि नआइदिने होइन,
तिन सेसन पनि नआइदिने, सो त्यो राम्रोसँग त्यो कन्क्लुजनमै पुग्न पाउँदैन. तर यहाँ चाहिँ यो आफ्नो पर्सनल इन्फर्मेसनहरू पनि उहाँहरूले हेर्न पाएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूमा त्यो मोटिभेसन चाहिँ मेन्टेन भइराख्यो, म सेसनमा बस्नुपर्छ, किनभने उहाँहरूले त्यो चेन्जेस पनि देख्नु भयो नि त, होइन? जस्तै सुरुमा चाहिँ जिपिएसबाट चाहिँ घरमा मात्र बसिरहेको चाहिँ अब हुन्थ्यो भने, तर पछि उहाँहरूको मुभमेन्टहरू बढेपछि त्यो म्यापमै उहाँहरूले देख्न सक्नुहुन्थ्यो कुन कुन ठाउँमा जानुभयो, होइन? अनि त्यो हेरेर उहाँहरूलाई रमाइलो पनि लाग्थ्यो, ए साँच्चै म त यहाँ गएछु अनि यसलाई भेटेको थिएँ, यो गरेको थिएँ भनेर उहाँहरूले त्यो भन्नु पनि हुन्थ्यो, होइन? त्यो भएको हुनाले यो बिहेभियरल एक्टिभेसन गर्नको लागि चाहिँ यो क्लाइन्टको इन्फर्मेसन धेरै नै युजफुल भएको हामीले पायौँ. र अब फर्दर चाहिँ अब अझ धेरै यो फ्रेन्डली बनाउने, होइन, डाटा क्याप्चरहरूलाई यो भिजुलाइजेसन गर्नको लागि चाहिँ यो सर्भरहरूमा काम गर्नुपर्ने त्यो कुराहरू चाहिँ अझै बाँकी छ. अब क्लासिक डेटालाई चाहिँ हामीले कसरी अगाडि लान सक्छौँ हाम्रो यो स्टडीको बियन्डमा? अघि मैले भने जस्तो हामीले साउथ अफ्रिका र नेपालमा गरिरहेको छौँ यो स्टडी चाहिँ, तर अब यसलाई हामीले अझै स्पेसली मेन्टल हेल्थमा, होइन, हामी डिप्रेसनको केसमा चाहिँ हामीले यो दुइटा ठाउँमा गरिरहेको छौँ. तर डिफ्रेन्ट काइन्ड्स अफ फेसिलिटीलाई क्यामेरा युज गरेर पनि हुनसक्छ. हामीले नेपालमा चाहिँ मोस्टली कल्चरली एक्सेप्टेबल हाम्रो यहाँ युज हुनसक्ने मोबाइल फोन र बिकन भनेर युज गऱ्यौँ, तर विभिन्न खालको पासिभ डेटा कलेक्ट गर्न सकिन्छ. अनि त्यस त्यो हामीले अहिले एक्सप्लोर गरिरहेको छौँ, धेरै धेरै देशहरूमा हामीले त्यो एक्सप्लोर गरिरहेको छौँ. अनि अघि मैले भने जस्तो यो डेटा भिजुलाइजेसनको कुरा चाहिँ हामीले सबै अब क्लाइन्ट साइड अफ थिङ्स, होइन, अब आमाको साइडबाट मात्रै हेर्छौँ हामी. तर एट द सेम टाइम हामीले काउन्सिलरको, हामी जो काउन्सिलर भन्यौँ, हाफ सेसन दिने काउन्सिलर्सहरू, उहाँ चाहिँ प्राइमेरी केयर सेटिङको हुनुहुन्छ, ट्रेन साइकोलोजिस्ट होइन, 6 मन्थ्सको ट्रेनिङ लिएर आउनु भएको हुन्छ. उहाँहरूलाई पनि टेक्नोलोजी फ्रेन्डली हुनु पऱ्यो. अहिले धेरै जस्तो टेक्नोलोजी प्रोजेक्ट्सहरू अनसक्सेसफुल भएको कारणहरू चाहिँ डेलिभरी गर्ने मान्छेहरू नै कम्फर्टेबल नभएर हो, होइन. हाम्रो स्टडीमा चाहिँ हामीले अब इन्डिभिजुअली नै उहाँहरूलाई ट्रेन गरेको कारणले गर्दा दे वर प्रिटी कम्फर्टेबल. तर लार्ज स्केलमा गर्दाखेरि चाहिँ यो डेटा भिजुलाइजेसनको कुरा चाहिँ बोथ साइडमा, आमाको साइडमा पनि भयो, काउन्सिलरको साइडमा पनि उहाँहरू दुवैजनालाई एजुकेट गर्नु जरुरी छ. यो एप्लिकेसन चाहिँ हामीले अझै पनि बनाइराखेको थियौँ, होइन, स्ट्यान्ड स्ट्रङको एप्लिकेसन, जुन डेटा हेर्ने एप्लिकेसन चाहिँ. त्यही भएर के गरी त्यो राम्रोसित युज भइरहेको छैन भने चाहिँ काउन्सिलरलाई पनि झ्याउ लाग्ने अनि काउन्सिलिङ दिने मान्छेलाई पनि झ्याउ लाग्ने, अब त्यो चाहिँ टेक्नोलोजिकल ग्लिचको कुरा भयो. तर एज अन इम्प्लिमेन्टर त्यो पनि हामीलाई एकदम इम्पोर्टेन्ट हो कि हामीले गरेको एपले चाहिँ उहाँहरूको सेसनलाई ह्याम्पर नहोस्. हामीले त झन् फेसिलिटेट गर्न खोजेको, तर अब किन झन् यो एप चलेन मोबाइल भन्नुभन्दा त बरु एटलिस्ट हाम्रो चाहिँ फेसिलिटेट गर्ने ब्यारियर चाहिँ नहोस् भनेर हामीले ट्राई गरिरहेछौँ. डेटा एक्युरेसी यो चाहिँ हामीलाई एकदम इम्पोर्टेन्ट हो, डेटा एक्युरेसी, किनभने अघि सुशीलले देखाउनु भएको टेबल जस्तो के गरी जिपिएस डेटा अनि अप्रोक्सिमेटी डेटा चाहिँ बिलो 50% कलेक्ट भइरहेको छ भने हामीले त्यसलाई कतिको एक्युरेटली प्रेजेन्ट गरिरहेको छौँ, होइन. डेटा एक्युरेसीको कुरा इम्पोर्टेन्ट हुन्छ, हामीले प्रेजेन्ट गरिरहेको डेटा कतिको मिलिरहेछ. जस्तो एक्टिभिटीको डेटा चाहिँ हाम्रो अलिकति मिलेको थिएन भर्सेस जिपिएस डेटा. आमाले होइन म कति हिँडेको थिएँ तर देखाउँदै देखाएन एपमा भन्नुहुन्थ्यो एक्टिभिटीको डेटा. जिपिएस डेटा चाहिँ अलिकति धेरै देखिन्थ्यो. त्यही भएर यो फिचर्सहरू पनि हामीले आफै पनि एक्सप्लोर गर्नुपर्नेछ र मुभिङ फरवर्ड त्यसलाई पनि रिफाइन गर्नुपर्नेछ. अनि अर्को अघि भनेको जस्तो हामीले डेटालाई कसरी प्रेजेन्ट गर्न सक्छौँ कि हामी प्राइभेसी पनि मेन्टेन गरौँ सबै फर्ममा पासिभ डेटा कलेक्ट गर्दा. र अर्को चाहिँ मेसेजिङ अवार्डको कुरा, हामी काउन्सिलरहरूसँग डिरेक्टली बिट्विन सेसनमा कुरा गर्न मिल्ने पनि हामीले कसरी त्यसलाई सजिलो बनाउन सक्छौँ. र प्रोभाइडर टुलकिट र कन्फिडेन्सको कुरा त मैले भनिहालेँ. उहाँहरूलाई चाहिँ कसरी हामीले स्ट्रेन्थन गर्न सक्छौँ कि त उहाँहरूले यसलाई चाहिँ आफ्नो सेसनमा राम्रोसित इन्टिग्रेट गर्न सक्नुहोस् र यसलाई चाहिँ धेरै गाह्रो नहोस् भनेर. सो अब हाम्रो प्लान चाहिँ यसलाई अब अलिकति जियोग्राफिकली पनि हुनसक्छ अनि स्याम्पल साइजको हिसाबले पनि हुनसक्छ. अब हामी चाहिँ यसलाई स्केल अप गर्न खोजिरहेको छौँ नेक्स्ट प्रोजेक्टमा चाहिँ. हजुर, यो चाहिँ हाम्रो टिम हो, माथिको हाम्रो सुपर आरएसहरूको टिम भयो, होइन, ट्रान्सलेटर विवेक पनि हुनुहुन्छ अनि हाम्रो चाहिँ सबै स्टडी टिम. म चाहिँ पुरुष चितवन टिम हो, हाम्रो रिसर्च एसिस्टेन्ट काउन्सिलर र ट्रान्सलेटर हामी भयौँ लोकल टिम. अनि हाम्रो अर्को टिम चाहिँ जस्तै
येल युनिभर्सिटीबाट हुनुहुन्थ्यो, अनि साउथ अफ्रिकाको ह्युमन साइन्स रिसर्च काउन्सिलबाट पनि हुनुहुन्थ्यो, यो सर्भरहरू आइटी पनि. अनि यो स्टडी चाहिँ फन्डिङ चाहिँ यो गेट्स फाउन्डेसन, बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसनले गरेको थियो, र मेन यो युनिभर्सिटी चाहिँ जर्ज वासिङ्टन युनिभर्सिटी हो, ब्रान्डन कोट चाहिँ यसको लिड हुनुहुन्छ. धन्यवाद.